हाम्रो इन्कम ट्याक्स एक्ट 2058 मा सेक्सन 19 र शेड्युल 2 मा डेप्रिसिएसन को कुरा उल्लेख छ र हाम्रो डेप्रिसिएसन का फिचरहरु हेर्ने हो भने यी फिचरहरु देखिन्छ हाम्रो डेप्रिसिएसन को सिस्टममा। जस्तै पहिलो फिचर छ रिकग्नाइज्ड एज क्यापिटल कन्जम्पसन एक्सपेन्डिचर। क्यापिटल नेचर को कुनै पनि खर्चलाई सेक्सन 21 मा डिडक्सन दिइदैन, त्यसलाई सिधै ल्याएर पार्शियली इयर बाई इयर अलिअलि गरेर डेप्रिसिएसन को रूपमा खर्च लेख्न दिन्छ। दैट इज क्यापिटल कन्जम्पसन एक्सपेन्डिचर। अनि पुल सिस्टम छ हाम्रो यसमा। पुल सिस्टम हुने बित्तिकै त्यसले गर्दा ल्याएको केही छुट्टै फिचरहरु छन्, त्यो अहिले डिस्कस गरौँला। अर्को हाम्रो इन्कम ट्याक्स एक्टले डब्ल्युडिबी रिटर्न डाउन भ्यालु मेथड र स्ट्रेट लाइन मेथड यो दुईटा मेथड युज गर्छ। एउटा पुलमा स्ट्रेट लाइन छ, अरु सबैमा डब्ल्युडिबी मेथड छ। अनि पार्शियल एब्जर्प्सन सिस्टम फर एडिसन ड्युरिङ इयर, फुल इयर युज नभएको एसेटका लागि पार्शियल एब्जर्प्सनको सिस्टमहरु छ। र अर्को हाम्रो यसको फिचर डेप्रिसिएसनको क्याल्कुलेसनको लास्टमा नेक्स्ट इयरको ओपनिङ हिसाब गरिन्छ, जुन चाहिँ दिस इयरको क्लोजिङ डब्ल्युडिबी भन्दा चाहिँ फरक हुन्छ। त्यसमा अब अनएब्जर्ब्ड रिपेयरहरु, अनएब्जर्ब्ड एडिसनहरु, आरएनडी पीसीसी का पैसाहरु आएर जोडिने भएकाले नेक्स्ट इयरको ओपनिङ चाहिँ के हुन्छ, यो सालको क्लोजिङ भन्दा फरक हुन्छ। ल पुल सिस्टमको डेप्रिसिएसन हो। पुल सिस्टमको डेप्रिसिएसन भएपछि पहिला चाहिँ पुल चिन्न पर्छ, पुल बुझ्न पर्छ। हाम्रो इन्कम ट्याक्स एक्टले बेसिकल्ली 5 वटा पुलमा डिभाइड गरेको छ एसेटलाई, एबीसीडीई। तर प्र्याक्टिसमा गएपछि चाहिँ के हुन्छ भने जब हामी डेप्रिसिएसनसँग डिल गरेर हुन्छौं त्यति बेला यो टेन्जिबल एसेटहरुको चाहिँ जम्मा जम्मी 4 वटा पुल बन्छ। इन्टेन्जिबल एसेटको चाहिँ जतिवटा इन्टेन्जिबल एसेट हुन्छ त्यतिवटा पुल बन्छ, इन्डिभिजुअल पुल बन्छ तिनीहरुको चाहिँ। त्यही भएर यो ठ्याक्क काम गर्दाखेरि चाहिँ 5 वटामा मात्रै लिमिट हुँदैन, बढी हुन्छ। त्यसको कारण पनि म भन्छु किन इन्टेन्जिबलको चाहिँ एक्सेसिभ इन्डिभिजुअल पुल हुन्छ भनेर। जस्तै पुलहरुमा फर्स्ट पुल, पुल ए बिल्डिङ एन्ड स्ट्रक्चर। बिल्डिङ अथवा स्ट्रक्चर फिक्स टाइपको चीजहरु जे हुन्छ त्यो यसमा पर्छ, स्ट्रक्चरहरु। र यसमा 5% डेप्रिसिएसन काटिन्छ किनकि यिनीहरुको लाइफ यसै पनि धेर हुन्छ। अर्को पुल बी मा पर्छ अलिकति थोरै कम पर्मानेन्ट चीजहरु जस्तै फर्निचर, कम्प्युटर, अफिस इक्विपमेन्ट। यिनीहरुमा 25% डब्ल्युडिबी को रेट दिएको छ। अर्को पुल छ पुल सी, अटोमोबाइल। अटोमोबाइल भन्नाले चक्का भएको अनि इन्जिनबाट चल्ने, तिनीहरु यसमा पर्छ, 20% डेप्रिसिएसनमा जान्छ यो। अब पुल डी, पुल डी मा चाहिँ प्लान्ट मेसिनरी र कोर बिजनेस एसेटहरु पर्छ। र कुनै पनि टेन्जिबल एसेट, कुनै पनि टेन्जिबल एसेट भेट्यो, टेन्जिबल भन्नुको अर्थ छुन सक्ने हुनु पर्यो, देख्न सक्ने हुनु पर्यो। टेन्जिबल एसेट भेट्यो त्यो एबीसी मध्ये कुनै पनि पुलमा गएन, अर्थात बिल्डिङ पनि हैन, स्ट्रक्चर पनि हैन, फर्निचर पनि हैन, कम्प्युटर पनि हैन, अफिस इक्विपमेन्ट पनि हैन, अटोमोबाइल पनि हैन भने त्यो केमा पर्छ, सिधै पुल डी मा आएर बस्छ। र पुल डी को डेप्रिसिएसन रेट 15%। अब त्यसपछि अर्को छ इन्टेन्जिबल एसेट। अब इन्टेन्जिबल एसेटको नेचर अलिकति फरक हुन्छ, त्यो फिजिकल हुँदैन। फिजिकल नहुने भएपछि के हुन्छ भने त्यसमा वेयर एन्ड टियर हुँदैन। अब वेयर एन्ड टियर नभएपछि त्यसको लगभग एउटा क्रस फ्रेममा लाइफ एक्सपेक्ट गर्न सकिदैन। जस्तै कुनै पनि फर्निचर, फर्निचर टेन्जिबल चीज हो, त्यो फर्निचर हामी 4-5 वर्ष टिक्छ भनेर एस्टिमेट गर्छौं। कुनै बिल्डिङ बनायो भने त्यो पनि टेन्जिबल चीज, त्यो 20-25 वर्ष टिक्छ भनेर एस्टिमेट गर्छौं। गाडी किन्यो भने गाडी 5-7 वर्ष चल्छ भन्ने एस्टिमेट गर्छौं। तर व्हाट फर सफ्टवेयर, कुनै सफ्टवेयर किन्यो भने हामी यो चाहिँ यति वर्ष चल्छ भनेर त सक्दैनौं, त्यो त जहिलेसम्म चल्न सक्छ। त्यही भएर त्यस्तोमा के हुन्छ भने ठ्याक्कै लाइफ एस्टिमेट गर्न सकिन्न र इन्टेन्जिबल एसेटै पछि लाइफ फरक हुन्छ होला। अब सफ्टवेयरहरुका त केसमा लाइसेन्सहरुका कुरा हुन्छन्। कुनै सफ्टवेयरको लाइसेन्स 5 वर्षलाई देला, कसैको 1 वर्षलाई देला, कसैको 3 महिनालाई देला, कसैको 6 महिनालाई देला। अब लाइफ नै नितान्त फरक भएकाले यिनीहरुलाई चाहिँ इन्कम ट्याक्स एक्टले पनि रेट डिफाइन गरिदिएको छैन, स्ट्रेट लाइन मेथडमा गर्ने भन्छ। र जति तिनीहरुको लाइफ हो त्यसको लोअर हाफ इयरमा झारेर एसएलएम डेप्रिसिएसन गर्नुपर्छ भन्छ। त्यो भन्नुको अर्थ के हो भने यदि कुनै पनि इन्टेन्जिबल एसेटको लाइफ मानौ 4 वर्ष 1 महिना छ भने त्यसलाई 4 वर्षमा डेप्रिसिएट गर्ने, 4 वर्ष 3 महिना छ भने
4 वर्षमै डेप्रिसिएट गर्ने 4 वर्ष 5 महिना छ भने पनि 4 वर्षमै डेप्रिसिएट गर्ने अब 4 वर्ष 6 महिना छ भने 4 वर्ष 6 महिनामा गर्यो 4 वर्ष 11 महिना छ भने पनि कतिमा गर्नु पर्यो 4 वर्ष 6 महिनामै गर्नु पर्यो है लोवरमा गर्ने लोवर हाफ इयरमा झार्ने अनि जति त्यसको लाइफ हुन्छ त्यसको जति भ्यालु छ त्यो भ्यालुलाई त्यही लाइफले डिभाइड गर्ने जति आउँछ त्यति नै हाम्रो डेप्रिसिएसन हुन्छ त्यसरी हिसाब हुन्छ है त्यसको ठीक छ कुरा बुझियो यसमा The depreciation calculation under section 19 and schedule 2 of income tax act 2058 यो एक्सेल मा बनाएको चीज हो वहाँ टप मा के छ भने पुल को डिस्ट्रिब्युसन छ पुल एबीसीडी अनि ई मा चाहिँ E1 E2 E3 E4 E5 जतिवटा इन्टेन्जिबल थपिँदै जान्छ तिनीहरुको इन्डिभिजुअल पुल बन्दै जान्छ अब पर्टिकुलर्स तिरबाट हेर्दै जाम अनि कुरा क्लियर हुँदै जान्छ बेसिक फर्मेटमा ओपनिङ डेप्रिसिएसन बेस हुन्छ एउटा यो चाहिँ प्रिभियस अघिल्लो वर्ष नै क्याल्कुलेसन गरे हुन्छ अर्को वर्षका लागि नेक्स्ट इयर को ओपनिङ भनेर क्याल्कुलेसन गरे हुन्छ त्यो यहाँबाट आउँछ अब यी तल पनि यहाँ हेर्ने भने यो फर्मेटमा यहाँ तल आएर हेर्दा ओपनिङ डेप्रिसिएसन बेस फर नेक्स्ट इयर भनेर लेखेको छ हैन अब यो जुन यहाँ देखिरा छ नि हैन यो ओपनिङ बेसिस फर नेक्स्ट इयर हो ए ओपनिङ डेप्रिसिएसन बेस फर नेक्स्ट इयर चाहिँ यो साल अर्को सालमा गएर के हुन्छ ओपनिङ डेप्रिसिएसन बेस हुन्छ त्यसपछि छ एउटा एडिसन ड्युरिङ द इयर छ अर्को डिस्पोजल ड्युरिङ द इयर छ अब एडिसन को चाहिँ के छ भने हाम्रो इन्कम ट्याक्स एक्टले एउटा कुरा गर्छ त्यो चाहिँ अलिकति हाम्रो एकाउन्टिङ स्ट्यान्डर्ड सँग नमिल्दो कुरा छ एसेट को एडिसन का लागि हाम्रो इन्कम ट्याक्स एक्टले के भन्छ भने यही शीटमा पनि यहाँ तलपट्टि हेर्ने हो भने तल एडिसनका लागि छुट्टै राख्दिएको छु मैले पुस भित्रमा किनेको पुस भित्रको एसेट रेकग्नाइज भएको एसेट जुन हुन्छ पुस सम्ममा अर्थात साउन 1 गतेदेखि पुसको मसान्तसम्ममा रेकग्नाइज भएको एसेटमा एसेटलाई 100% एब्जर्ब गर्ने भन्छ त्यस्तै माघ 1 गतेदेखि चैत मसान्तसम्ममा बुक्समा रेकग्नाइज भएको एसेटमा 2/3 एडिसन गर्ने भन्छ 2/3 चाहिँ एब्जर्प्सन गर्ने भन्छ त्यस्तै वैशाख 1 गतेदेखि असार मसान्तसम्ममा बुक्समा एडिसन भएको रेकग्नाइज भएको एसेट हुन्छ त्यस्तो एसेटको चाहिँ के गर्ने 1/3 मात्रै एब्जर्प्सन गर्ने भन्छ अब त्यो भनिरहँदाखेरि कुन चाहिँ एसेटको रेकग्निसन टाइम त यहाँ एकदम इम्पोर्टेन्ट भयो अब जस्तै मानम मैले टाइम फ्रेम अलिकति फेर्दै ल पुसमा सामान अर्डर गर्यो माघमा सामान झर्यो फागुनमा केही पनि भएन चैतमा सामान जडान भयो वैशाखमा आएर बिजुली जोड्दियो जेठमा केही भएन असारमा पनि केही भएन साउनमा गएर एसेट युज गर्न थाल्यो अब यहाँ एकाउन्टिङ स्ट्यान्डर्ड र ट्याक्सको कुराहरू अलिकति फरक छ एकाउन्टिङ स्ट्यान्डर्डले के भन्छ भने एसेटलाई रेडी टु युज अर पुट टु युजमा जुन अगाडि आउँछ त्यसमा रेकग्नाइज गर्ने भन्छ अब हाम्रो यो केसमा के थियो भने एसेटमा जब त्यो जडान गरेर बिजुली जोडे नि वैशाख महिनामा बिजुली जोडे बिजुली पनि जोडिसकेपछि त्यो रेडी टु युज भयो अब पुट टु युज चाहिँ फेरि साउनमा मात्रै छ साउनसम्म त त्यो एसेट चलान जोडेर मात्रै राखे एकाउन्टिङ स्ट्यान्डर्डले के भन्छ भने पुट टु युज जब पुट टु युज रेडी टु युज भयो अर्थात वैशाखमा त्यो एसेट रेकग्नाइज भयो त्यो वैशाखदेखि त्यसको डेप्रिसिएसन सुरु भयो भनेर भन्छ एकाउन्टिङ स्ट्यान्डर्डले तर ट्याक्सले चाहिँ के भन्छ भने लेटर अफ पुट टु युज अर रेडी टु युज भन्छ त्यही एसेट जुन चाहिँ वैशाखमा रेडी भएको थियो र युज चाहिँ साउनदेखि मात्रै भयो अब त्यो एसेटको एब्जर्प्सन इन्कम ट्याक्स एक्टले के भन्छ त्यसलाई चाहिँ साउनदेखि मात्रै एसेट मान्ने भन्छ त्यत्रो खर्च भयो रेडी पनि भयो चलाउनका लागि रेडी छ वैशाखमै रेडी भएको हो अब वैशाखमा रेडी भएको छ म वैशाखदेखि एसेट देखाउँछु डेप्रिसिएसन माग्छु पाउँदैन उसको रेडी टु युज पछाडी छ नि अर्को आर्थिक वर्षमा गइसक्यो साउनमा गइसक्यो त्यही भएर उसले अब अघिल्लो आर्थिक वर्षमा डेप्रिसिएसन क्लेम पाउँदैन त्यसको अर्को आर्थिक वर्षमा मात्रै पाउँछ बुझ्यो यो कुरो रेडी टु युज र पुट टु युज यो एउटा धेरै ठुलो डिफरेन्स है इन्कम ट्याक्स एक्ट र एकाउन्टिङ स्ट्यान्डर्डमा अरु त्यस्तो फरक छैन अरु त अब यता पुल सिस्टम छ त्यो त्यसको आउने डिफरेन्स त्यसकै मात्रै डिफरेन्स ल एडिसन 3 फेजको एडिसन पार्शियल एडिसन
अब डिस्पोजल ड्युरिङ द इयरमा पनि एउटा कुरा के छ भने यो पुल सिस्टम भएकाले इन्डिभिजुअल एसेट बेच्दाखेरि हुने गेन लसको हिसाब किताब हुँदैन अनि यसमा डिस्पोजल ड्युरिङ द इयरमा डिस्पोजल प्रोसिड्स हालिन्छ त्यो डिस्पोजल प्रोसिड्स भनेको चाहिँ कुनै पनि एसेट फाल्दाखेरि आफ्नो बिजनेसबाट निकालेर बाहिर लाँदाखेरि जे पाइन्छ जे आउँछ द्याट इज डिस्पोजल प्रोसिड्स है अब डिस्पोजल भन्ने शब्द सेल भन्दा बलियो शब्द हो किनकि सेल गर्नका लागि अर्कोतिर लिने कोही पार्टी हुनुपर्छ तर डिस्पोज गर्नका लागि अगाडि कोही पार्टी नहुँदा पनि हुन्छ सामान लगेर खोलामा फालिदिनु पनि डिस्पोजल नै हो त्यही भएर डिस्पोजल भन्ने शब्द युज गरे हो त्यो डिस्पोज गर्दा जे आएको हुन्छ त्यही डिस्पोजल प्रोसिड्स हो जति जे आउँछ त्यसलाई यहाँ ल्याएर हालिदिने सक्यो है अनि अब ओपनिङमा एडिसन जोड्यो डिस्पोजल घटाएपछि के आउँछ हाम्रो डेप्रिसिएसन बेस आयो डेप्रिसिएसन बेस आएपछि डेप्रिसिएसनको रेट चाहिँ यहाँ 5, 25, 20, 15 अनि ईमा एसएलएम त्यसपछि जुन डेप्रिसिएसन बेस आएको हुन्छ त्यसमा रेट लगाउने रेट लगाएपछि के आयो नर्मल डेप्रिसिएसन आयो अब यसबाहेक केही एडिसनल डेप्रिसिएसनहरू छन् इन्कम ट्याक्स एक्टले दिएको त्यसको कुरो गरौँ है त अर्को छ एसिलरेटेड डेप्रिसिएसन एसिलरेटेड डेप्रिसिएसन चाहिँ यो एउटा फेसिलिटी जसरी दिएको हो र यो फेसिलिटी अन्तर्गत के हुन्छ भने नर्मल डेप्रिसिएसन जति छ त्यसको 1/3 ठ्याक्कै 1/3 चाहिँ एडिसनल डेप्रिसिएसनको रूपमा पाउँछ र यो कसले पाउँछ भने यसको पाउने एलिजिबिलिटी हेर्न पनि एकदम सजिलो छ जसको चाहिँ इन्कम ट्याक्समा रेट 20% छ उनीहरूले यो पाउँछन् अब ट्याक्स रेट 20% कसको छ 20% ट्याक्स रेट कसको इन्टिटीको त 25 नेचुरल पर्सनको हजुर 20% ट्याक्स रेट कसको छ म्युनिसिपालिटी नर्मल रेट ट्याक्स रेट भनेको चाहिँ 25% हैन 20% ट्याक्स तिर्न पाउने को 20% एउटा मैले भन्दै स्पेशल इन्डस्ट्रीको ट्याक्स रेट 20% अरु अर्को पनि मैले भन्दै इन्फ्रास्ट्रक्चर कम्पनीहरु त्यस्तै गरी पावर प्रोजेक्टहरु इलेक्ट्रिक पावर यिनीहरुको ट्रान्समिसन डिस्ट्रिब्युसन जेनेरेसन त्यस्तो गर्नेहरु अनि कोअपरेटिभ्सहरु एक्सपोर्ट गर्ने एन्टिटीहरु जसलाई चाहिँ ट्याक्सको रेट 20% लाग्छ तिनीहरुले एसिलरेटेड डेप्रिसिएसन पाउँछ है त्यसरी बुझ्दा हुन्छ सिधा सिधी ठीक छ एसिलरेटेड डेप्रिसिएसन समस्या केही पनि छैन जति माथि नर्मल डेप्रिसिएसन आएको हुन्छ त्यसको 1/3 अर्को हेरौँ है त फिजिकल पुल डिस्पोजल अब यो चाहिँ पुल सिस्टमले गर्दाखेरि आउने चीज हो र यो वास्तवमा पुलमा एकुमुलेट भएको लस हो कहिलेकाहीँ पुल सिस्टममा के हुन्छ भने पुलमा एसेट चाहिँ बाँकी हुँदैन तर पनि के हुन्छ डेप्रिसिएसन बेस चाहिँ बाँकी रहन सक्छ भन्नुको अर्थ के भने कुनै एउटा एन्टिटी जसको एउटा बिल्डिङ छ भनौं बिल्डिङ त मल्टिपल हुन सक्छ अब पछि एउटा बाँकी थियो रे एउटा बाँकी थियो ओपनिङ डेप्रिसिएसन बेस आयो आइपुगेको थियो 1.5 करोड 1.5 करोडको बिल्डिङ अब त्यो थोत्रै भइसक्यो बिल्डिङ कसले किनोस् के गरोस् भाउ घटेर आयो डिस्पोजल भयो 90 लाखमा भयो डेप्रिसिएसन बेस कति 90 लाखमा डिस्पोजल भयो डेप्रिसिएसन बेस त त्यो अगाडि जति थियो त्यति माथि रेट घटाउने ओपनिङ डेप्रिसिएसन बेस 1 करोड 50 लाख थियो डिस्पोजल त्यो बिल्डिङ 23 सालमा बिक्री भयो हैन बिक्री हुँदाखेरि 90 लाखमा बिक्री भयो त्यो एसेट डिस्पोजल प्रोसिड्स 90 लाख भयो अब डेप्रिसिएसन बेस कति आयो ओपनिङ भयो डिस्पोजल भयो यही हेर न सिधै म बिल्डिङ पुलमा छु 50 1.5 करोडको बिल्डिङ बाँकी थियो डिस्पोजल भयो 90 लाख डिस्पोजल भयो 90 लाख डेप्रिसिएसन बेस कति आयो 60 लाख आयो यो 60 लाख के को डेप्रिसिएसन बेस हो 60 लाख के को डेप्रिसिएसन बेस के को
के को बिल्डिङ के को भन्नुहुन्छ? बिल्डिङको डेप्रिसिएसन बेस हैन यो, अँ, तर बिल्डिङ त छैन हामीसँग, छ त? बिल्डिङ के गरे हामीले सबै बेचिसक्यौं नि। त्यही बिल्डिङ चाहिँ बेचे, त्यसको डेप्रिसिएसन बेस आएर के गर्छ? त्यही भएर अब यो केसमा के हुन्छ भने, यो केसमा यो जुन रको 57 लाख छ, यो 57 लाखलाई यहाँ हाल्दिन्छौँ हामी, फिजिकल पुल डिस्पोज। जब पुलमा एसेट हुँदैन, पुलमा चाहिँ एसेट बाँकी छैन तर पनि त्यसको भ्यालु बाँकी छ भने त्यो सबै डेप्रिसिएसनको रूपमा खर्च पाउँछ है त, ठीक छ? पुलमा एसेट चाहिँ बाँकी छैन तर डेप्रिसिएसन बेस बाँकी भयो भने त्यो के हुन्छ? सबै डेप्रिसिएसन खर्च पाउँछ। यो वास्तवमा यो चाहिँ लस हो के, यो पुलमा एकुमुलेट भएर बसेको लस हो यो। अनि कहिलेकाहीँ यस्तो पनि हुन्छ है, कहिलेकाहीँ के हुन्छ भने यही बिल्डिङ भनौँ 150 को थियो 190 मा बिक्री भयो, अब के हुन्छ? अब त बढी आयो त अनि। त्यही त, यस्तो हुन त सक्छ नि, सक्दैन? सक्छ कि सक्दैन? सक्छ। 1.5 करोडको बिल्डिङ 190 मा गयो, अब डेप्रिसिएसन बेस के आयो? सक्छ होला। डेप्रिसिएसन बेसै नेगेटिभ आयो त, कसरी भयो यस्तो? त्यस्तो भयो भने डेप्रिसिएसन गर्न मिल्दैन होला। डेप्रिसिएसन गर्न मिल्दैन? त्यो डेप्रिसिएसन बेसको ठाउँमा यहाँ अर्को एउटा शब्द पनि हुन्छ, ब्यालेन्सिङ चार्ज भन्छ कि। यो नेगेटिभ आयो नि अहिले, यस्तो नेगेटिभ आउने फिगरलाई ब्यालेन्सिङ चार्ज भन्छ है। अनि यो चाहिँ के हुन्छ भने बिजनेसको इन्कममा जान्छ, सिधै इन्कममा जान्छ। जस्तै यो केसमा यो 40 लाख सिधै के हो? इन्कम हो। यसको फर्दर अब डेप्रिसिएसन क्याल्कुलेसनहरु के पनि हुँदैन, सिधै यो 40 लाख इन्कममा जान्छ, सक्यो है त। त्यस्तै अर्को छ स्मल भ्यालु लेस देन 2000। पुलको भ्यालु 2000 भन्दा कम भयो भने पनि त्यसलाई डेप्रिसिएट फर्दर गरिरहनु पर्दैन, जति छ त्यति सबैलाई डेप्रिसिएसन पाइहाल्छ, ठीक छ। अर्को त्यस्तै छ टर्मिनल डेप्रिसिएसन। यो टर्मिनल डेप्रिसिएसन चाहिँ बुट प्रोजेक्टहरुमा दिन्छ। बुट प्रोजेक्टको एउटा स्पेशलिटी के हुन्छ भने जुन दिन जति पिरियडको बुट हुन्छ त्यो बुट पिरियडको एन्डमा त्यो एसेटलाई नेपाल सरकारलाई 1 रुपैयाँमा हस्तान्तरण गर्नुपर्छ, ठीक छ। नर्मली अब हजुर जस्तै हाइड्रो पावरहरु हैन, नेपालमा हाइड्रो पावरको मेकिङ कस्ट भनेको लगभग 1 मेगावाटको प्रोजेक्टको 25 करोड पुर्याउँछन्। त्यो हिसाबमा मानौ एउटा कुनै प्रोजेक्ट थियो जुन चाहिँ प्रोजेक्ट चाहिँ 4 मेगावाटको थियो रे। 4 मेगावाट भनेपछि 100 करोडको प्रोजेक्ट भयो हैन। अब बुटमा हुन्छ त्यो 30 वर्षे बुट। अब डेप्रिसिएसन त यही रेटमा काट्नु पर्यो हैन। अब डेप्रिसिएसन अब बुट पिरियड फेरि कसरी सुरु हुन्छ भने खोलाको लाइसेन्स दिएदेखि सुरु हुन्छ। त्यो कन्स्ट्रक्सन पिरियडहरु गरेर उ गरेर बनाएर सकिसक्दा थुप्रो कन्ज्युम भा हुन्छ। अनि जुन बेलामा बुटको पोइन्ट आउँछ त्यो बेला पनि एसेटको भ्यालु राम्रै बसिरा हुन्छ, राम्रै बाँकी हुन्छ, किनकि स्ट्रक्चर त 5% वाला हो, 5% WDB मा। अब त्यो पोइन्टमा के हुन्छ भने अब सबै एसेट त नेपाल सरकारलाई ट्रान्सफर हुन्छ बुटको बेलामा, बुट एन्ड हुँदाखेरि। अनि त्यो बुट एन्ड हुने बेलामा जति भ्यालु बाँकी छ त्यो सबैलाई डेप्रिसिएसन दिन्छ, एसेटलाई 0 बनाइन्छ डेप्रिसिएसनमा हालेर। त्यही हो टर्मिनल डेप्रिसिएसन, ठीक छ। यो टर्मिनल डेप्रिसिएसन चाहिँ शेड्युल 2 मा छैन है, यो चाहिँ उसमा छ के रे सेक्सन 19 को 2 मा छ क्यारा, ठीक छ। त्यति गरेपछि के भयो, टोटल डेप्रिसिएसन आयो। अनि यो टोटल डेप्रिसिएसनमा टोटल डेप्रिसिएसन बेसमा टोटल डेप्रिसिएसन एक्सपेन्स घटाएपछि के आयो, रिमेनिङ डेप्रिसिएसन बेस आयो। त्यसमा अनएब्जर्ब्ड एडिसन जोडेपछि के आउँछ, त्यसमा अनएब्जर्ब्ड एडिसन त्यो पुस पछि पर्चेजहरुको जुन पार्शियली अनएब्जर्ब्ड हुन्छ त्यो अनएब्जर्ब्डलाई जोड्यो, एक्सेस रिपेयरलाई जोड्यो। अनि यो एक्सेस पीसीसी र आरएनडी, एक्सेस पीसीसी र आरएनडी चाहिँ पुल डी मा मात्रै जोडिन्छ है, अरुमा जोडिदैन। ती सबै जोडेपछि के हुन्छ, नेक्स्ट इयरको ओपनिङ आउँछ। त्यही कारणले नेक्स्ट इयरको ओपनिङ र यो सालको क्लोजिङ मिल्दैन भनेको त्यही कारणले हो।
यो रिमेनिङ चाहिँ दिस इयरको क्लोजिङ हो, यो नेक्स्ट इयरको ओपनिङ हो, ठीक छ। अब यो सिटमा यहाँ तल चाहिँ रिपेयरको क्याल्कुलेसन दिएको छ, रिपेयरको 7% को क्याल्कुलेसन हो यो, कसरी गर्ने भनेर। अब यहाँ तल त एडिसनको उसको भइहाल्यो। डेप्रिसिएसन बुझ्यो? बुझ्यो बुझ्यो।